सरले राम्रो ठाउँ भनिराख्दाखेरि मलाई मेरो आफ्नो अनुभव सुनाउनु मन लाग्यो। फर्स्ट दिन इन्ट्रान्स इक्जामको लागि यहाँ टेक्दाखेरि आई फेल्ट लाइक हेभन। डाँडा काँडा, यहाँको मौसम, घामले पनि सेकिरहेको थिएन मलाई त्यति बेला। के थियो त भन्दा मन्द आनन्द, म छुट्टै संसारमा पुगे जस्तो अनुभूति भइरहेको थियो। अनि वाट आई फेल्ट इज ठाउँ त यहीँ त हो, मान्छेहरू अब यो ठुलो कुरा होला, तर जसरी बुद्धत्व प्राप्त गर्न एउटा कुनै तपस्या गर्ने ठाउँमा पुगे, शान्त एउटा ठाउँमा, इट्स जस्ट लाइक द्याट। रिसर्चरहरूको लागि, रिसर्च गर्नको लागि बेस्ट ठाउँ। अनि अब मेरो कुरा त यो सकियो छ, तर वाट आई वान एड इज 2004 सालमा भन्नुभयो यहाँको एन्ट्री भएको, अनि अब अहिले आइपुग्दाखेरि 18 वर्ष पुगिसकेछ। यहाँलाई बधाई छ। मेनी मोर टु कम। अनि धेरै नै बदलावहरू, ट्रान्सफर्मेसन, रूपान्तरणहरू चाहिँ देखिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। तर वाट आई वान लिसन अब भने चाहिँ 2004 सालमा सर यो काठमाडौँ विश्वविद्यालयको गेटबाट छिर्दाखेरिको त्यो मोमेन्ट र अनि फर्केर अब आज बिहान यहाँ गेटबाट छिरिराख्दाखेरिको यो धेरै नै ठुलो टाइम लाइन त हो, तर पनि अलिकति छोटकरीमा भन्नुपर्दा के कस्ता बदलावहरू देख्नुहुन्छ, के कुराहरूले चाहिँ आहा ओहो कस्तो आनन्द, भेरी नाइस, राम्रो चेन्ज भएछ भन्ने कुरा, के कुराहरूले हिट गर्छन्, र अनि हल्का दुःख लागेका कुराहरू, यो कुराहरू चाहिँ ग्राउन्ड लेभलबाटै स्टुडेन्टहरूले बुझिदिए पनि हुन्थ्यो, अथवा एडमिनिस्ट्रेटिभ लेभलमा यो गरिदिए पनि हुन्थ्यो, किन ल्याग भइरहेछ त खालको यावत कुराहरू दुईवटा छोटकै। एकदम अब टु बी भेरी फ्र्याङ्क होइन, 2004 देखि यहाँसम्म आइपुग्दाखेरि त्यो बेला भौतिक संरचनाहरू निकै कम थिए होइन। त्यो बेला 2 नम्बरको बिल्डिङ भन्छौँ लाइब्रेरी र यो यामाची ब्लक, अलिअलि यो साइन्सको र यो 2-3टा बिल्डिङ मात्रै थियो। र ठ्याक्कै भन्नुपर्दाखेरि 2004बाट आजसम्मको टाइममा मैले हेर्दाखेरि भौतिक संरचनाहरूको विकास धेरै भएको छ यहाँ होइन, काठमाडौँ विश्वविद्यालयको यो प्राङ्गणभित्र। र स्पेसिफिकली लाइब्रेरीको, ल्याबहरूको सङ्ख्यात्मक रूपमा र यसको चाहिँ भनौँ न गुणात्मक रूपमा पनि निकै वृद्धि भएको म चाहिँ महसुस गर्छु। र सँगसँगै विद्यार्थीको सङ्ख्या पनि धेरै बढोत्तरी भएको चाहिँ मैले पाएको छु कि है। अब ठ्याक्क अघि भने जस्तै यो गेटमा छिर्दाखेरिको अवस्था र अहिले गेटमा छिर्दाखेरिको अवस्था मैले ठ्याक्क महसुस गर्दाखेरि त्यो बेला गेटमा छिर्ने मान्छेले अहिलेको टाइम लाइन र यसको चाहिँ किन भन्दाखेरि त्यही बेला होला सायद, अब त्रिभुवन विश्वविद्यालयको गेटमा छिर्दाखेरि अहिलेको त्रिभुवन युनिभर्सिटी गेटमा छिर्दाखेरि त्यो बेला पनि त्यही बिल्डिङहरू थिए, अहिले पनि त्यस्तैको खासै फरक पर्दैन थियो। तर यहाँ चाहिँ भौतिक संरचना र अन्य सुविधाका कुराहरू चाहिँ निकै बढोत्तरी भएको चाहिँ म पाउँछु। र अलिकति चाहिँ त्यो बेलाको र अहिलेकोमा अलिकति मैले त्यो त नेचुरल पनि हो होइन, सङ्ख्यात्मक रूपमा अलिकति बढी भएकोले त्यो बेला विद्यार्थीको नामैले हामी चिन्थ्यौँ होइन। सबैको विद्यार्थी यो एक यहाँ छ भनेपछि उसको फलानु नाम नै हामीले चिन्थ्यौँ। त्यो बेला सजिलो थियो। जब मैले मेकानिकल जब 24जना विद्यार्थी, त्यसो भने 18जना मात्रै पढाएको थियो मैले फर्स्ट ब्याचमा होइन। 18जनाको सबैको 1देखि 18को रोल नम्बरको नामै चिन्थ्यौँ। अब अलिकति हामीलाई चाहिँ अहिले चाहिँ गाह्रो भएको छ यो, किन विद्यार्थीको सङ्ख्या अलिकति बढोत्तरी भएकोले गर्दाखेरि सबैले नामैले चिन्न चाहिँ गाह्रो चाहिँ छ होइन, सङ्ख्यात्मकमा बढी छ। तर त्यो हुँदाहुँदै पनि अलिकति के भइदियो होस् भनेको सधैँ अब भनौँ न, यो ठाउँमा बसेर काम गरिराख्दाखेरि अलिकति अतृप्त हुनु, असन्तुष्टि हुनु नै विकास हो भन्छ नि होइन। अब त्यसले नै विकासलाई चाहिँ विकासको ढोकाहरू खोल्छन् भने जस्तै अलिकति के भइदिया हुन्थ्यो भन्दाखेरि जुन किसिमको भौतिक संरचनाहरू निर्माण भएका छन् त्यो अलिकति स्ट्यान्डर्ड अनुसार, स्ट्यान्डर्ड भन्न खोजेको कस्तो भन्दाखेरि जस्तै कि ट्राफिकको सिग्नल्सहरू यहाँ राखिएका छन् होइन, अहिले चाहिँ ट्राफिकको सिग्नल्सहरू राखेको छ, त्यो पनि नेपाल सरकारले निर्धारण गरेको इन्टरनेसनल मान्यता प्राप्त ट्राफिक सिग्नल्सहरू राखिदियोस् भित्र ठ्याक्क पस्दाखेरिको मैले कुरा गरेको। रोडको जुन किसिमको अरू ब्यारिकेड्सहरू राखेको छ त्यो चाहिँ भनौँ न सधैँ मान्छेले देखाउने भन्दा पनि ठ्याक्कै चाहिँ जुन किसिमको ट्राफिक रुल्स अनुसार जुन किसिमको सिग्नलहरू सिम्बलहरू दिइएको छ त्यही किसिमले भइदियो भनेदेखि अलिकति राम्रो हुन्छ। साथसाथै विश्वविद्यालयको यो प्राङ्गणभित्र भनौँ न अलिकति जोनहरू छुट्याइदिएर होइन, सबै विद्यार्थीहरू चाहिँ के हो भन्दाखेरि जे कार्यक्रम भयो भने यहीँ यो त्यसको पछाडि आएर विभिन्न नाचगानदेखि विभिन्न कार्यक्रम गर्नु भन्दा पनि एउटा सर्टेन स्पेसिफिक जोन, अलिकति विद्यार्थीहरूले पनि टिचरहरू नदेखि नै खुला रूपमा आफ्नो प्रस्तुति गर्न सकिने एउटा सर्टेन एरियाजहरू हामीले छुट्याइदिन सकेको खण्डमा सायद, किन भन्दाखेरि हेर्नुहोस् एउटा कुरा कहाँनिर म मान्छु भन्दाखेरि यो जुन नवप्रवर्तनका कुराहरू हामी गर्छौँ नि, यो क्लासमा पढाउने विषय नै होइन कि यो होइन। म कसैलाई चाहिँ सृजनात्मक
कसैले पाठ्यक्रममा पढाउन सक्छु, विद्यार्थीलाई चाहिँ म अनुशासित बनाउन सक्छु। विद्यार्थीलाई म के गर्न सक्छु भन्दाखेरि तिम्रो चाहिँ के हो भन्दाखेरि पढाएको विषय हुबहु तिम्रो दिमागमा छिर्ने गरेर उसलाई चाहिँ जाँचमा चाहिँ अब्बल ढङ्गबाट चाहिँ प्रश्नोत्तर गर्न कण्ठस्थ बनाइदिन सक्छु। तर म के बनाउन सक्दिनँ भने उसलाई उसको दिमागमा सिर्जनाका कुराहरू राख्न सक्दिनँ। उसको दिमागमा नवप्रवर्तनका कुरा राख्न सक्दिनँ। त्यसको लागि अलिकति विद्यार्थीहरूलाई चाहिँ आफै खुलेर आफ्नो प्रतिभा या भनौँ न आफ्नो व्यक्तित्व प्रदर्शन गर्ने अलिअलि त्यहाँ मिस्टेक पनि होस् न। गल्ती गर्ने पनि एभिन्युजहरू दिने अलिकति त्यो अब टिचरकै अगाडि बिन अगाडि भयो भने अलिकति त्यो हुन्छ। अलिकति यसलाई चाहिँ अन्य क्षेत्रमा पनि त्यस्ता किसिमको विद्यार्थीहरूको एउटा ह्याङ आउट गर्ने एरियाहरू पनि हामीले डेभलप गर्न सक्यौँ भने म यसो भन्दाखेरि म अलिकति एकदमै यो अर्कै ढङ्गबाट कुरा गरिरहेको छु होइन। ह्याङ आउट हुने कुराहरू डेभलप गर्ने अबको मतलब 2-4 वर्षपछि विद्यार्थीले कति जिपिए भनेर सोध्नेवाला छैन कि म टु भेरी फ्र्याङ्क है। मेरो 3.4 जिपिए आयो भने म एकदम अब्बुल ठिक छ तर गरेर देखाऊ भन्छ कि होइन। ल यो अहिले हामी रिभर्स इन्जिनियरिङ कुरा गर्छौँ नि होइन। अब हामीले जमाना पढ्दाखेरि के हुन्थ्यो भन्दाखेरि कुनै ल्याएर चाहिँ कुनै इन्जिन खोल्यो भनेदेखि रातिको 12 बजोस् 1 बजोस् त्यसलाई चाहिँ त्यही अवस्थामा ल्याएर चाहिँ बन्द नगरेसम्म यु आर नट पास भने जस्तै अबको डिग्री स्पेसली इन्जिनियरिङ पढेका डिग्रीले चाहिँ मेरो सर्टिफिकेट त यति डिग्री छ भनेर भनिसकेपछि ल त बाबु तिमीले सबभन्दा हाइएस्ट जिपिए केमा पाएको छ भने ल मेरो थर्मोडाइनामिक्समा आएको छ भने ल थर्मोडाइनामिक्सको एउटा चाहिँ अहिले चाहिँ बनाएर देखाउ त र बिगारेर फेरि बनाएर देखाउ भन्ने किसिमको परीक्षा हुन्छ अब हेर्नु है। अब इभेन अहिले पनि देखिसकेका छौँ जस्तै कि काउन्सिलका कुराहरू आइरहेछन्, एक्जाम दिनुपर्ने कुराहरू आइरहेछन् होइन। अब अबको दिनमा चाहिँ यहाँबाट 4 जिपिए लिएर म अलिकति यो 4 ल्याएकाहरू विद्यार्थीहरूलाई पनि अलिकति यो सायद अलिकति आफूलाई चाहिँ त्यो चिन्तित हुनुपर्ने या भनौँ न अलिकति आफू त्यो सोच्ने हुनुपर्ने परिस्थिति आउन सक्छ। म कसिने बेला को यहाँबाट पाएछ भन्दैमा उनलाई चाहिँ काउन्सिलले रजिस्टर गर्नेवाला छ त्यहाँ गएर चाहिँ धसिएर जाँचै दिनुपर्छ। हुनसक्छ त्यहाँ प्रयोगात्मक पनि हुनसक्छ आगामी दिनमा। त्यसकारण अलिकति हामीले विद्यार्थीहरूलाई यो भनौँ न आफ्नो प्रतिभा प्रदर्शन गर्नु। इन्जिनियर भनेको छ खालि क्लासमा पढेर अब त म त फ्रेङ्कली भन्ने थिएँ अस्ति पनि भन्थेँ यो अनलाइनले त अरूहरूलाई त राम्रो गरे होला तर स्पेसली यो मेकानिकल सिभिल पढ्ने विद्यार्थीहरूलाई चाहिँ यसले चाहिँ राम्रो किसिमको वातावरण चाहिँ दिएको छैन भन्छु कि म होइन। जुन किसिमले चाहिँ कामै गर्नुपर्ने विद्यार्थीहरू जुन मेसिनै बनाउनु पर्ने विद्यार्थी खोलखालै गर्नुपर्ने विद्यार्थीहरूलाई चाहिँ अब यो भर्चुअल रूपमा चाहिँ पढाएर चाहिँ त्यो चाहिँ सायद ठिक थिएन र सायद जहाँसम्म मलाई लाग्छ अब होला अब कति अरू विषयहरूलाई त खासै असर नपर्ला पर्दैन तर यो जुन प्रयोगात्मक गर्नुपर्ने विषयहरूमा चाहिँ अलिकति चाहिँ त्यो भएछ र आगामी दिनमा थ्याङ्क गड होइन। अब यो कोभिडले चाहिँ हामीले अलिअलि बिदा दिएको तर पनि केही सङ्केतहरू त देखा परिरहेछन् तर हामी सजग भएर चाहिँ बस्नुपर्छ। फेरि कोभिड आएर फेरि अनलाइनमा जानु पऱ्यो सबभन्दा बढी मार यो मेकानिकल इन्जिनियर पढेका या सिभिल इन्जिनियर पढेका विद्यार्थीलाई नै पर्छ जस्तो लाग्छ कि मलाई या कोभिडकै बेलामा पनि त्यही हो चुनौती र अवसर हामी मजाले एउटा मूल्याङ्कन गर्ने अवसर पायौँ नि त। अब थ्याङ्क्स त के भनौँ तर पनि वी ह्याड एउटा लर्निङ्स त्यहाँबाट पनि। मुभिङ अन केयुको सिङको बारेमा ओपन स्पेस फर क्रिएटिभिटीका कुराहरू गर्नुभयो तर अब भने एकैचोटि अब फेरि मेकानिकल त जोड्नै नै पर्यो। अनि मेरो जोड केमा रहन्छ त भन्दा यहाँ एचओडी हुँदाखेरि र अहिले चाहिँ अब अरूले नै कार्यभार सम्हाल्दै हुनुहुन्छ। तर वाट आई वान नो फ्रम यु इज मेकानिकल इन्जिनियरिङका यस विधामा स्टुडेन्टहरूले गरेका गतिविधिलाई चाहिँ कसरी हेर्नुहुन्छ, कस्ता कस्ता चेन्जहरू फड्को मारे जस्तो लाग्छ र अनि हाम्रा विद्यार्थीहरूमा हामी साथीभाइहरूमा चाहिँ के कुरा ल्याकिङ छ यो गरिदिए म पनि खुसी हुन्थेँ उनीहरूलाई पनि राम्रो हुन्थ्यो किनभने युआर आवर गार्जियन नि त धेरै दुनियाँ देख्नुभएको छ। द्याट्स वाइ फ्यु वर्ड्स फर अस सर। यस अब ठ्याक्कै मैले भन्नुपर्दाखेरि हामी आजभन्दा 12 वर्ष 10 वर्ष अगाडिको अवस्था र अहिलेको अवस्था समान छैन होइन। स्पेसिफिकली अब सङ्ख्यात्मक रूपमै भन्नुपर्दाखेरि पनि पहिला यसको 1/4 या 1/3को सङ्ख्यामा हामीले काम गरेको अहिले चाहिँ सङ्ख्यात्मक रूपमा बढी भएकोले चुनौतीहरू पनि बढी नै छन् र हाम्रो फ्याकल्टीहरू पनि बढिसकेको अवस्था चाहिँ छ होइन। तर त्यो हुँदामा पनि हेड अफ डिपार्टमेन्ट एकजनै हुन्छ होइन। उहाँले आफ्नो तर्फबाट भरमग्दुर प्रयास नै गरिराख्नु भएको जस्तो लाग्छ है मलाई टु बी भेरी फ्र्याङ्क। हाम्रो अहिलेको वर्तमान हेड अफ डिपार्टमेन्टले आफूले अब एकदम भ्याएसम्म उहाँले चाहिँ गर्नु सक्नु भएसम्म इन्जिनियरहरूलाई चाहिँ एकदम मक्तुर चाहिँ उहाँले प्रयास गरिदिइराख्नु भएको छ र उनीहरूलाई प्र्याक्टिकल किसिमको कामहरू गराउने कुराहरूमा चाहिँ एकदम त्यो छ होइन।
तर अविडम्बना अब कोभिड नै आइदियो के गर्ने होइन। अब 2 वर्ष त हामी कोभिडमै थलियौँ होइन। उहाँलाई पनि एउटा चाहेर पनि गर्न सक्ने स्थितिहरू थिएन होइन। जुन फिल्ड वर्कहरू हामी भन्यौँ, प्रोजेक्ट वर्क जुन किसिमको हाम्रो एउटा केयुको एउटा बेसिक फन्डामेन्टल भनौँ न, हाम्रो क्यारेक्टरिस्टिक भनेको के हो त भन्दाखेरि विद्यार्थीहरू चाहिँ फिल्ड लेभलमा काम गर्न सक्छ। पहिलो वर्ष प्रोजेक्ट गर्छ, दोस्रो वर्ष प्रोजेक्ट गर्छ, तेस्रो वर्ष प्रोजेक्ट गर्छ, चौथो वर्ष पनि प्रोजेक्ट गरेर उसले चाहिँ के भन्छ, एउटा त ह्यासेबल गर्ने हातलाई चाहिँ उसले चाहिँ मैलो बनाउँछ, हातलाई मैलो भन्नाले उसले चाहिँ प्र्याक्टिकल्ली काम गर्छ है। अर्को कुरा चाहिँ के हो भन्दाखेरि गरेका कामले प्रस्तुतिकरण गर्न सक्छ होइन। र यो चाहिँ विगत 2 वर्षमा अलिकति कोभिडको सिचुएसनले गर्न सकेन। र अहिले पनि अब भनौँ न 120 धेरै विद्यार्थीहरूलाई चाहिँ अब प्रोजेक्ट वर्क गराउनु पर्ने, प्रोजेक्टलाई चाहिँ एकदमै यो चाहिँ क्यारेक्टरकै रूपमा चाहिँ अगाडि लागोस् भन्ने चाहन्छ। अनि कम कदाचित यसमा अलिकति हाम्रो टाइम लस हुन्छ या अलिकति यो हामी चाहिँ के हुन्छ भन्दाखेरि रिसोर्सको खर्च हुन्छ भनेर अहिलेको वर्तमान हेरो डिपार्टमेन्ट सोच्नु हुँदैन। प्रोजेक्टलाई चाहिँ हाम्रो एउटा चाहिँ मेन क्यारेक्टरको रूपमा लानुपर्छ। र दोस्रो कुरा हामीले देखेको के हो भन्दाखेरि इन्टर्नसिप। विद्यार्थीहरू अहिले पनि जो विद्यार्थी क्लासरुम मात्र पढेर गएका छन्, र म आफैले पनि पढाएको विद्यार्थीले पनि धेरैले भने सर, सरको क्लासमा पढे, म मेकाट्रोनिक्स पढाउँथेँ, अहिले त अलिकति यो भएको छ होइन, म फेरि क्लास पढाउनु त्यो भएको छ। मेकाट्रोनिक्स पढाउँथेँ र त्यो पढाउँदाखेरि विद्यार्थीले मलाई भन्थ्यो सर क्लासको पढ्दाखेरि मैले सबै कुराहरू मैले सुन्थेँ मात्रै, मैले दिमाग थिएन। तर जब इन्डस्ट्रियल भिजिट गरेँ, त्यहाँ बसेर काम गरेपछि मैले चाहिँ यो विषय भनेको के हो र यसको महिमा के हो भन्ने कुरा थाहा पाएँ सर। एकदमै मैले चाहिँ बुझेँ सर। भन्नुपर्दा के हो भन्दाखेरि विद्यार्थीलाई चाहिँ यो अ, इन्डस्ट्रियल इन्टर्नसिपको लागि इन्डस्ट्रीसँगको लिङ्केजलाई एकदमै स्ट्रङ बनाउनुपर्छ। र त्यहाँ चाहिँ विद्यार्थीहरूलाई एकदमै फेरि त्यहाँ के हुनुपर्छ भन्दाखेरि अलिकति हाम्रो सिनियरहरू भएको ठाउँमा पठाइदियो भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि एउटा फ्युचर इम्प्लोइमेन्टको हिसाबमा पनि त्यो इन्डस्ट्रीमा काम गर्न सक्छन्। एक, दुई, उनीहरूले चाहिँ के गर्छ भने कक्षा कोठामा सिकेका कुराहरूलाई चाहिँ व्यवहारमा उठ्दाखेरि के ग्याप्सहरू छ भन्ने कुराहरू चाहिँ यो इन्डस्ट्रियल इन्टर्नसिपबाट थाहा हुन्छ। त्यस कारण यो इन्डस्ट्रियल इन्टर्नसिप खालि पास गर्न, मार्क ल्याउने मात्र नभइकन रियल सेन्समा विद्यार्थीको इच्छा अनुरूप होइन, उनीहरूले इच्छाका विषयवस्तुहरूमा गर्न सक्ने र चोइस हुनु पर्यो कि। यो इलेक्टिभ भनेर हामी भनिरहेछौँ होइन, नामै इलेक्टिभ शब्दले के हुन्छ त भन्दाखेरि चोइस गरेको विषय पढ्ने हो नि त होइन। एकजना मात्र विद्यार्थीले त्यहाँ गरे पनि हामीले चाहिँ त्यो किसिमको हो नि त। अब त्यो अलिकति व्यवस्थापनको दृष्टिकोणबाट अलिकति गाह्रो पर्न सक्छ। तर कोही विद्यार्थीले चाहिँ आउँछ भनेदेखि एकजनाले मात्र उसले चाहिँ पढ्छु, केही विषय पढ्छु भने पनि त्यसलाई चाहिँ पढ्ने पढाउने त्यो वातावरण चाहिँ हामीले बनाउनु चाहिँ सक्नुपर्छ, ताकि उसले इच्छाको विषय, इलेक्टिभ भनेको इच्छाको विषय पढ्न पाउने भन्यो भने त्यो एउटा कम्पलसरी इलेक्टिभ भन्ने त्यो शब्दमा आफैमा पनि त्यो एउटा चाहिँ के छ भन्दाखेरि विरोधाभासपूर्ण छ कि। इलेक्टिभ भन्ने, कम्पलसरी इलेक्टिभ भन्ने होइन। त्यस्तो किसिमको कुराबाट अलिकति अलग्गिएर जुन किसिमको एउटा हाम्रो जुन इलेक्टिभको कुराहरू छन्, जुन किसिमको प्रोजेक्ट वर्कका कुराहरू छन्, जुन इन्टर्नसिपका कुराहरू छन्, र प्रस्तुतिकरण, प्रोजेक्ट इभ्यालुएसनका, प्रोजेक्ट डिफेन्सका कुरालाई यसलाई अलिक सशक्त ढङ्गबाट अलिक धेरै जनशक्ति यसमा तयार गरेर लाग्न सक्यो भनेदेखि डिपार्टमेन्टले निकै ठुलो अगाडि गर्न सक्छ। प्लस फाइनल्ली हामी इन्डस्ट्रीसँग मैले अघि नै लिङ्कको कुरा गरिहालेँ। इन्डस्ट्री सँगसँगै हुँदा सँगसँगै यो विद्यार्थीहरू यहाँबाट पास भइसकेपछि उनीहरूलाई एउटा जब सुनिश्चितता अर्थात् उनीहरूको रोजगारी पाउन सक्ने ठाउँसँग पनि नेतृत्वदायी स्तरमा पुगेका म पनि एकदम तयार छु यहाँलाई सहयोग गर्नको लागि होइन। त्यसलाई चाहिँ उहाँले भूमिका निभाउनु भयो भनेदेखि एउटा फाइनल इयरको स्टेजमा पुग्ने बित्तिकै पास आउनु भन्दाखेरि आदि जति विद्यार्थीहरू मेरो यहाँ जब, यहाँ जब, यहाँ जब भन्ने किसिमको एउटा चाहिँ सोचको रूपमा आफ्नो विचार आदान प्रदान गर्ने, आफ्नो परिचय यहीँबाट जानु भने सर म त यो कम्पनीमा गएर काम गर्छु सर, कहिले काहीँ आउनु होला है भनेर जाने किसिमको परिस्थिति बनाउन सक्यो भने आई थिङ्क द्याट विल क्रिएट अ कम्प्लिट साइकल के। इनटेकमा पनि त्यही किसिमको वृद्धि र आउटटेकमा भनौँ न इन र आउटलाई हामीले चाहिँ सही ढङ्गबाट चाहिँ ब्यालेन्स गर्न सक्यो भने यो विधाको चाहिँ निकै, यो डिपार्टमेन्टको निकै निकै ठुलो राम्रो भविष्य छ।